जैले देखि नेपाल छ हजुर तैले देखि गोमांसको भोजन हुँदै आएको छ। उनीहरू त गोपालहरू थिए, किरात किरात भन्यो के हो, प्रकृति पूजकहरू हो, एनिमिस्टहरू हो। उनीहरू त आफ्नो बुवा बाजेको आत्मालाई पुज्ने मान्नेहरू, प्रकृतिलाई मान्नेहरू। उनीहरूसँग निश्चित नाम गरेको कुनै धर्म थिएन। धर्म भइदिए त शिलालेखमा उल्लेख हुन्थ्यो नि है। त्यसकारण त्यो पुरानो राज्यदेखि नै यो त प्रचलित भयो। उनीहरू पनि खाँदै आएका हुन्, गाई नै खान्थे, खाँदै। त्यतिखेर जय श्री राम पनि चल्थेन, केही पनि चल्थेन यहाँनिर हजुर होइन। नेपालको इतिहासको पहिलो शिलालेख भनेकै त्यही चाँगु नारायण हो। त्यसैले त्यति पुरानो त छैन होला हो, किराँत भन्दा अगाडि जय सियाराम भन्नेहरू। भारतले जो आरएसएस बिजेपी उनीहरू चाहिँ नि जसरी हुन्छ नेपालमा दङ्गा फैलाइरहने, नेपाललाई आर्थिक समृद्धिमा हुन नदिने, नेपालमा समृद्धि भयो भने सबै शिक्षित हुन्छन्, सबैजना चाहिँ सभ्य हुन्छन्, अनि त्यसपछि जति सभ्य र शिक्षित भयो त्यो देश त्यति स्ट्रङ हुन्छ, बलियो हुन्छ। सानो देश पनि शिक्षित र सभ्य भयो भने के हुन्छ भने पावरफुल हुन्छ कि होइन। युरोपमा स्विजरल्यान्ड पावरफुल छ, सानो देश छ, नेपालभन्दा सानो छ। युरोपमा सन मारिनो भन्ने देश अति सानो छ, एकदम पावरफुल छ होइन। जम्मा जम्मी के अरे यो भ्याटिकन भनेको चाहिँ 450 जनसङ्ख्या भएको एउटा 80 हेक्टर पनि नभएको एउटा सानो देश हो, तर त्यहाँ 100% शिक्षित छ, सचेत छ, र त्यही भ्याटिकनले चाहिँ विश्वभरिलाई चलाउने क्षमता पनि राख्दछ। त्यसैले इन्डिया पनि के छ भनेदेखि, यदि नेपाल पनि सुशिक्षित र सुसभ्य भयो भने चाहिँ नि हामी माथि हावी हुन्छ कि भन्ने उसलाई डर हुनसक्छ। त्यस कारण यहाँको वातावरण धमिलाइरहने र यहाँका जुन द्रव्य पिसाज भन्छ नि, धनका लोभीहरू होइन, यति धन फ्याँके भने पनि माछाले चारोलाई झम्ट्या भन्दा पनि बढी झम्टेर जानेहरू र ना धर्मको नाम लिएर आस्थाको नाम लिएर होइन अर्कालाई भड्काउन खोजिरहेछ। थोरै धर्मको मान्छेले अर्कालाई घृणा गर्छ, घृणा गर्नै सिकाउँदैन कसैले। यदि धर्मको साधु हो भनेदेखि कोही मान्छेले मलाई गर्दन काट्न आउँछ भने ठिक छ, मलाई काट्नुहोस्, तर म तिमीलाई प्रेम गर्छु भन्न सक्नुपर्छ हजुर। धर्मको साधु मान्छेले चाहिँ हजुर।